कुवेतले 3500 नेपालीलाई स्वदेश फर्काउने भएको छ। कुवेतले झण्डै 3500 गैरकानूनी हैसियतका नेपाली कामदारलाई स्वदेश फर्काउनको लागि गत बिहीबारदेखि नै आश्रय दिएर राखेको छ। उनीहरूलाई स्थानीय विद्यालय, कलेज र खेल मैदानमा राखिएको छ। कुवेतले गैरकानूनी हैसियतमा भएका कामदारलाई आम माफी दिएपछि स्वदेश फर्कन इच्छुक नेपाली कामदारलाई आश्रय केन्द्रमा राखिएको हो। नेपालीका लागि अप्रिल 26 देखि 30 सम्मको समय तोकिएको थियो। त्यो समयमा तोकिएको केन्द्रमा उनीहरू लगेज सहित आवेदन दिन पुगेका थिए। महिला र पुरुषलाई अलग अलग आश्रय स्थलमा राखिएको छ। राहदानी नभएका झण्डै 3000 जनालाई नेपाली दूतावासले ट्राभल डकुमेन्ट जारी गरिएको थियो। राहदानी भएका झण्डै 500 सिधै आश्रय केन्द्र पुगेका थिए। कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले नेपाल पठाउनको लागि परराष्ट्र मन्त्रालयसँग समन्वय भइरहेको बताएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरेको छ। नेपालले उडान अनुमति प्रदान गर्न साथ कुवेतले आफ्नै खर्चमा चार्टर विमान मार्फत उनीहरूलाई नेपाल पठाउनेछ। गत फेब्रुअरी 29 सम्म भिसाको म्याद समाप्त भएका कामदार आम माफी प्रक्रियामा सहभागी भएका थिए। सहभागी हुने कामदारले जरिवाना तिर्नु परेन भने उनीहरूले पुनः कुवेत पनि जान पाउनेछन्। कुवेतले त्यहाँ रहेका नेपालीहरू नेपालसम्म नै ल्याइदिने हुनाले उनीहरूलाई काठमाडौँमै राख्ने वा प्रदेश स्थानीय तह कहाँ राख्ने भन्ने विषयमा छलफल भइरहेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताएका छन्। आइतबार मात्रै परराष्ट्र मन्त्रालय अन्तर्गत छलफल भएको र यही मोडलमा जाने भन्ने टुङ्गो भने लागि नसकेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका छन्। कोरोना नियन्त्रण उच्च स्तरीय समितिमा समेत यो विषयमा छलफल भइरहेको परराष्ट्र अधिकारीले बताएका छन्। नियमित फर्कने बाहेक अन्यलाई पनि आकर्षक प्याकेज दिएर फर्काउन थाले के गर्ने भन्दै त्यसमा छलफल भइरहेको छ। कुवेतले अवैध भिसा कार्यरत नेपालीलाई आफ्नै अडानमा नेपाल ल्याइदिने जानकारी दूतावासले दिइसकेको छ। त्यसका लागि 45 दिन समय रहेको भनिएको छ। सबै मुलुकको सकिएपछि हाम्रो पालो रहेकाले नेपाली प्रतिको सद्भावकै रूपमा लिएको पनि राजदूतले बताएका छन्। अवैध आप्रवासी उक्त एमनेस्टी मार्फत फर्केमा उनीहरूको भविष्यमा पुनः कुवेतमा रोजगारमा आउन जान पाउने अधिकार सुनिश्चित रहन्छ। फर्कनु अघिसम्म कुवेत सरकारले पाल्ने र घर फिर्ता पनि उसैले गरिदिने भएपछि अधिकांश अवैध आप्रवासी कुवेत सरकारको प्याकेजमा सहभागी भएका हुन्। फर्कन चाहने नेपाली लगायतका कामदारलाई उनीहरूकै शिविरमा राखिएको छ। अवैध कामदारलाई फिर्ता पठाउने नीतिमा उनीहरूले सोचे अनुरूपमा नेपाली आवेदन नपरेको एक अधिकारीले बताएका छन्। कुवेत सरकारको जानकारीमा 7000 भन्दा बढी अवैध तरिकाले बसिरहेका छन्, तर 3000 भन्दा बढी मात्रै नेपालीले आवेदन दिएको हो। एमनेस्टीको आवेदनको 5 दिनमा 2500 नेपालीले दूतावासबाट ट्राभल डकुमेन्ट लिएका थिए। थोरैसँग भिसा सकिएको पासपोर्ट थियो। त्यही पासपोर्ट मार्फत पनि आवेदन दिएको बताइएको छ। कुवेत सरकारले नेपालीलाई फिर्ता गर्नेछ। फर्कने नेपालीलाई 14 दिन क्वारेन्टाइनमा राख्ने विषय गम्भीर हुन्। कुवेतको प्याकेजपछि फिलिपिन्सले आफ्ना कामदारलाई फिर्ता लगिसकेको छ। यद्यपि भारत, बङ्गलादेश र पाकिस्तान पछि बल्ल नेपाल परेको छ। कुवेतमा पनि कोरोना संक्रमण बढ्दो छ। कुवेतमा कोरोना संक्रमण पुष्टि भएका नेपालीहरूको संख्या 84 पुगिसकेको छ। दूतावासका अनुसार पछिल्लो तथ्याङ्कलाई हेर्दा कुवेतमा कोरोना संक्रमण पुष्टि हुनेहरूको संख्या निकै वृद्धि भएको छ। 3 मे 2020 सम्ममा कुवेतमा 84 जना नेपाली सहित 4983 जनामा कोरोना संक्रमण पुष्टि भएको दूतावासले जारी गरेको सूचनामा उल्लेख छ। कोरोना फैलिन नदिन र यसको प्रभावबाट मुक्त रहन अपनाउनु पर्ने सतर्कता अपनाउन तथा कोरोनाको शंका लागेमा तत्काल स्वास्थ्य परीक्षण गराउन पनि दूतावासले भनेको छ। कोरोना संक्रमणका कारण काममा जान नपाउँदा रोजगारदाताबाट पाउनुपर्ने तलब सुविधा नपाएको तथा खानेकुराको समेत अभाव भएर कठिनाई उत्पन्न भएमा दूतावासमा कम्पनीमा र रोजगारदाता व्यवस्थापन पक्षसँग सम्पर्क गर्न समेत दूतावासले आग्रह गरेको छ। आश्रय केन्द्रमा बस्ने र खाने उचित प्रबन्ध छ। झापाका एकजना नेपालीले भने आफूहरूलाई बास्केटबल खेल्ने हलमा राखेको बताए। भुइँमा काठ बिछाइएको छ। काठमाथि छुट्टा छुट्टै म्याट राखिएको छ। यो हलभित्र मात्रै झन्डै 500 भन्दा बढी नेपाली होलान्। अन्य देशका महिला पनि छन् उनले भने। आश्रय केन्द्रमा 1 दर्जन महिलाको साथमा बच्चाहरू पनि छन्। उनीहरूलाई एकै ठाउँमा राखिएको छ। सिन्धुपाल्चोकी एकजनाले भनिन् 18 दिनको शिशु र 5 वर्षकी छोरी छिन्। उनी कुवेत पुगेको 8 वर्ष भयो। घरमा मालिकनीबाट यातना भएपछि उनी भागेर घरबाट बाहिर निस्किन्। एकजना नेपाली ड्राइभरसँग उनीसँगै बस्न थालेकी थिइन्। घर फिर्ने बेला श्रीमान सम्पर्कविहीन भएको उनले बताएकी छन्। अहिले उनीसँग लाममा बस्दा पाएको केही दिनार मात्रै रहेको बताइएको छ।
हर्मानियाको स्कुलको लाममा बस्दा अन्य दिदीबहिनीले बच्चाका लागि भनेर केही पैसा उठाएर दिनुभयो, त्यो पैसा मात्रै साथमा छ उनले भनिन्। नुवाकोटकी 35 वर्षीय महिलाको पनि अब 2 वर्षका छोरा छन्। उनले परिस्थितिले परदेशमा बच्चालाई जन्म दिनु परेको बताइन्। श्रीमान बितेपछि कुवेत आएकी थिइन्। नेपालमा पनि 2वटा बच्चा छन्, यहाँ पनि सम्बन्ध बस्यो, बच्चा जन्मियो। मलाई उहाँले नेपाल आऊ, म पछि आउँछु भन्ने आश्वासन दिनुभएको छ उनले भनिन्। उहाँलाई पर्खेर बस्नु बाहेक मसँग अरू विकल्प छैन। उनीहरूले आफूहरूलाई आश्रय स्थल केन्द्रमा लामो समयसम्म बन्दी बनाएर नराख्न सरकार समक्ष आग्रह गरेका छन्। टिकटका लागि हाम्रो ट्राभल डकुमेन्ट पनि लागिसकेको छ। बस्ने व्यवस्था राम्रो भए पनि यो एक किसिमको जेल जस्तै नै हो। खाली जेलमा नअट्ने भएर हामीलाई हलमा ल्याएर राखिएको हो, रसुवाकी एकजना महिलाले भनिन्। नेपाल सरकारले आफ्ना नागरिकलाई किन अर्काको देशमा सडाएर राखिराखेको हो उनले प्रश्न गरिन्। आश्रय केन्द्रमा बस्नेहरूलाई नियमित स्वास्थ्य जाँच भइरहेको समेत बताइएको छ। साथै ज्वरो नाप्ने काम भइरहेको छ। रूपन्देही एकजनाले भनिन्, कुवेत पठाउन तयार छ, उहाँको हवाईजहाज पनि लैजान तयार छ, किन नेपालले मात्रै रोक्नु परेको होला उनले प्रश्न गरिन्। कुवेतले गैर कानुनी हैसियतमा झन्डै 7,000 नेपाली रहेको जनाएको थियो। 70,000 नेपाली वैध रूपमा कार्यरत कुवेतमा रहेको छ। कुवेतको आम माफीबाट गैर कानुनी हैसियतमा बसेका कामदारले 3वटा अवसर पाएका छन्। जरिवाना र जेल बस्नु नपर्ने, घर फिर्ता कुवेतले नै टिकट दिने र फेरि चाहेमा कुवेत फर्कन पाउने। यो भिसाको अवधि समाप्त भएका र रोजगारदाताले भागेको भन्दै उजुरी परेकाले मात्रै आम माफीको सदुपयोग गर्न पाइन्थ्यो। गत अप्रिल 1 देखि 30 सम्मका लागि आम माफीको समय छुट्याइएको थियो। अप्रिल 26 देखि 30 सम्म नेपालीका लागि समय तोकिएको थियो। सुरुमा हामीलाई प्राप्त सूचना अनुसार सबै केन्द्रमा नेपाली दूतावासको उपस्थिति रहने र राहदानी नभएकाहरूलाई त्यहीँबाट ट्राभल डकुमेन्ट जारी गर्ने कुरा थियो। भिड बढ्ने भएपछि दूतावासको उपस्थिति रहन सम्भव भएन। हामीले जिलेबी स्थित केन्द्रमा मात्रै डेस्क राख्न सक्यौं। बाँकी क्षेत्रमा बस्नेलाई दूतावासबाटै ट्राभल डकुमेन्ट जारी गर्नुपर्ने अवस्था आयो। भागेर काम गर्दै आएका नेपालीको संख्या 7,000 रहेको अनुमान थियो। उनीहरू अधिकांशसँग राहदानी थिएन। 4 दिन दूतावासबाट ट्राभल डकुमेन्ट जारी गर्ने कार्य एकदमै चुनौती बन्यो। हामीसँग सीमित कर्मचारी र साधन थियो। सार्वजनिक यातायातका साधन बन्द थिए। नेपालीलाई दूतावाससम्म आउन कठिन थियो। हामीले स्वयंसेविकाका लागि नेपालीलाई परिचालन गर्ने रणनीति बनायौं। त्यसका लागि गैर आवश्यक नेपाली सङ्घ लगायतका सङ्घ संस्थासँग पनि समन्वय गर्यौं। परिचालन हुने स्वयंसेविकाका लागि निश्चित मापदण्ड बनायौं, जसले कूटनीतिक कर्मचारीलाई सहयोग गर्न सक्छ वा जान्दछ। उनीहरूलाई छनौट गर्यौं। कस्तो कागजात चाहिन्छ भन्ने सूचना स्वयंसेवीबाट नै प्रवाह गर्यौं। दूतावासका कुनै क्षेत्रमा बस्ने नेपाली कुन दिन आउने भनेर तोकिदियौं। दूतावाससम्म आउनको लागि नेपाली समुदायको पहुँचमा रहेका सवारी साधनको प्रयोग भयो। त्यसमा आन्तरिक मन्त्रालयबाट पनि समन्वय भयो। केहीले आफैले गाडीको प्रबन्ध गरे। फारम भर्नेदेखि सङ्कलन गर्ने काम स्वयंसेवीबाट नै भयो। त्यसलाई चेक जाँच गर्ने र ट्राभल डकुमेन्ट जारी गर्ने काम कूटनीतिक कर्मचारीबाट भयो। हामीले नेपालीका लागि छुट्याइएको समयभन्दा पहिला नै ट्राभल डकुमेन्ट जारी गर्ने परिस्थिति बनेको थिएन। जुन देशका लागि समय छुट्याइएको थियो त्यस समयभित्र काम सक्नु पर्थ्यो। स्वयंसेवीलाई तयार नपारेको भए हामीलाई काम गर्न गाह्रो हुन्थ्यो। अब उनीहरू आवश्यक प्रक्रिया पूरा गरी छिट्टै नेपाल जान पाउनेछन्। कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले भने।